आज चाहिँ म बच्चाको टोपी र भोटो बनाउन जाँदैछु। त्यसको लागि मैले यो सुरुमा टोपी बनाउँदैछु। यसरी 4 पत्रमा भित्री बाहिरी कपडा लिए। यो चाहिँ शिरमा मुजा बनाउने कपडा हो। यो चाहिँ 2टा तुना। यो 4 पत्रमा यसको चौडाइ 7.5 छ। तल र माथि दुवै साइडमा। यसको लम्बाइ 9.5 छ दुवै साइडमा। अब यसको यो कुनाबाट 1.5 लिने, 1.5 मा मार्कर लगाउने अनि यो चौडाइमा यसरी इन्ची टेप राखेर हाफमा इन्ची टेपलाई हाफ बनाएर बीचमा मार्कर गर्दिने, मार्करले चिन्ह लगाइदिने अनि यो साइडमा हाफ इन्चमा मार्कर लगाइदिने। अनि यो दुईटै पोइन्ट स्केल राखेर मार्करले सिधा बनाइदिने, सिधा चिन्ह लगाइदिने। यसरी लम्बाइमा पनि इन्ची टेप राखेर लम्बाइको आधामा इन्ची टेपलाई यसरी आधा बनाएर बीचमा मार्करले चिन्ह लगाइदिने। यसको यहाँ तल पनि हाफ इन्चमा मार्कर लगाइदिने। यसरी मार्करले चिन्ह लगाएर यसको पनि दुवै पोइन्ट स्केल राखेर सिधा बनाइदिने। अनि यहाँ गोलो बनाइदिने, हल्का यसलाई सिधा बनाइदिने अनि हल्का गोलो बनाइदिने। यसको यसरी गोलो बनाइदिने, राम्रोसित यसरी मार्कर गरिदिने। यो मार्कर गरिसकेपछि यसको कटिङ गरिदिने पुरै। अनि अगाडि साइडमा तुनाको लागि 3.5 मा मैले मार्कर लगाइदिएँ। अब यो कटिङ गर्ने, मैले यो तुना राख्ने साइडमा चुट्की लगाइदिएँ अनि यसरी 4 पत्रमा कटिङ गरेँ। यो 2टा तुना हो। यो 2टा तुनाको चौडाइ चाहिँ 1 छ। यसको लम्बाइ 9 छ। यो शिरमा राख्ने कपडाको चाहिँ चौडाइ 3 छ। 2 पत्रमा लम्बाइ 13 राखेको छु मैले। अब हाम्रो टोपी लिने अनि भित्री बाहिरी छुट्टाएर छुट्टै सिलाइदिने। यसरी सुल्टो उल्टो हेरेर यसरी मिलाएर यसरी छुट्टै सिलाइदिने। भित्रीको पनि छेउछेउमा सिलाइदिने, पुरै बाहिरीको पनि छेउछेउमा सिलाइदिने। अनि तुनाको पनि थोरै फोल्ड गरेर यसरी माथिबाट छेउछेउमा सिलाइदिने दुवै। यसरी मैले भित्री बाहिरी छुट्टै सिलाइसकेँ। तुना पनि 2टै सिलाएर बनाइसकेँ। यसरी अब यो भित्री बाहिरीलाई यसरी मिलाएर राख्ने अनि सुल्टोपट्टि यसरी सुल्टो भित्र हुने गरी यसरी राख्ने अनि यो शिरको सेन्टर सिलाइ भागलाई मिलाएर त्यहाँ पिन लगाइदिने
अनि यो चुट्की लगाएको ठाउँमा पनि तुना राख्ने। यसरी तुना राख्दिने, थोरै सिलाइ भाग बाहिर छोडेर तुना दुवै साइडमा यसरी मिलाएर राखेर पिन लगाइदिने। यसरी पिन लगाइसकेपछि दुवै साइडमा यसरी पिन लगाइसकेपछि गला साइडमा पनि त्यसरी नै मिलाएर सिलाइ मिलाएर पिन लगाइदिने। पिन लगाइदिसकेपछि यसरी 1-2 इन्च खुल्ला भाग छोड्दिने अनि सिलाइदिने वरिपरि। वरिपरि सिलाइसकेपछि खुल्ला भागबाट सुल्टो बनाउने। यसरी सुल्टो बनाइसकेपछि यसको खुल्ला भाग सिलाइदिने अनि माथिबाट पनि वरिपरि छेउछेउमा सिलाइदिने। यसको माथि सिलाइदिने। माथि सिलाएर यस्तो देखिएको छ। अब यसको शिरमा मुजा बनाउने, त्यसको लागि अघि लिएको कपडा लिने र त्यसलाई डबल फोल्ड गरेर छेउछेउ सिलाइदिने। छेउछेउ सिलाइसकेपछि यसलाई सुल्टो बनाउने। यसलाई सुल्टो बनाएर यसको सिलाइ भागलाई सेन्टरमा राखेर टोपीको शिरमा मुजा बनाउने। त्यसको लागि यसको साइडको भाग थोरै फोल्ड गरिदिने। फोल्ड गरेर यो साइड सिलाउँदा नि हुन्छ। म चाहिँ यतिकै राखिदिँदैछु। अब यो मुजा बनाउनुको लागि यो तुनाको साइडबाट मुजा बनाउँदै जाने। त्यसको लागि यहाँ पिन लगाउने अनि मुजा बनाउँदै जाने, सिलाउँदै यसरी बनाउँदै जाने। यसरी नै सबै मुजा बनाउँदै सिलाउँदै जाने। यसरी सिलाउँदै जाने। यो सिलाइसकेपछि यो मुजा सिलाइसकेपछि त्यो मुजामा पनि हल्का डिजाइन बनाउने। त्यसको लागि यसरी थोरै फोल्ड गर्ने अनि यसलाई मिसिनले सिलाउने। मैले चाहिँ मिसिनले सिलाउँदैछु। तपाईहरु चाहनुहुन्छ भने हातले पनि सिलाउन सक्नुहुन्छ। यसरी नै सबै सिलाउँदै जाने। यसरी सिलाइसकेपछि यसको ब्याक साइडमा नि दुईटा मुजा बनाउने। त्यसको लागि मैले लम्बाइमा 3 राखेको छु। यसरी 3 मा चक लगाउने। मा चक लगाइदिने अनि त्यही चक लगाएको ठाउँबाट मुजा बनाउने दुईटा हाफ इन्च जतिको दायाँ बायाँबाट यसरी
फोल्ड गर्ने अनि यस्तो मुजा बनाउने अनि यो मुजा बनाएको ठाउँमा पिन लगाइदिने अनि त्यही पिन भएको ठाउँबाट सिलाइदिने। यस्तो भयो हाम्रो टोपी बनेर रेडी भयो। अब म तपाईहरुलाई फोटो बनाएर देखाउँछु। त्यसको लागि पनि 4 पत्रामा भित्री बाहिरी लिने यसरी कपडा। यसको लम्बाइ चाहिँ 9.5 छ। चौडाइ 8 राखेको छु। अब यसलाई डबल फोल्ड गर्ने अनि त्यसपछि बन्द भागमा 1.5 चौडाइ राख्ने गला, लम्बाइ 2 राख्ने गलाको यसरी राखिसकेपछि हल्का गोलो शेप बनाउने गलाको। यसरी गला बनाइसकेपछि कुममा 1.5 मा +2 दर्का राख्ने अनि काखी लम्बाइमा 3 राखेको छु मैले। यसरी चक लगाउने, मार्कर लगाउने अनि सिधा राखेर यसरी सिधा बनाइदिने अनि हल्का काखी शेप दिने। काखी शेप दिइसकेपछि गला र काखी घेरा कटिङ गर्दिने। नमिलेको मिलाउने, गला काखी घेरा कटिङ गरिसकेपछि चारवटा तुना लिने यसरी। यसको चौडाइ चाहिँ 1-1 को छ सबै। यिनीहरुको लम्बाइहरु चाहिँ 8 को छ। अब यो चारवटा तुना सिलाइदिने। सिलाइसकेपछि भोटोमा राख्ने। यसरी सिलाइसकेपछि भोटोमा राखिदिने। त्यसको लागि यो भोटोको सुल्टो भाग भित्रपट्टि फर्काएर राखेको छु। अब यो कुमकुममा तुनाहरू राखिदिने, बीचमा सेन्टरमा हुने गरी मिलाएर राख्ने। सबैमा यसरी राखेर पिन लगाइदिने। सबैमा यसरी पिन लगाइसकेपछि यसको साइड चिरुवा नाप्ने। साइड चिरुवामा मैले 2.5 राखेको छु लम्बाइ। सबै साइडमा 2.5 नै राख्ने। कटिङ र सिलाइ तरिका यही हो। आफ्नो नाप अनुसार गर्नु होला। यसरी मार्कर लगाइसकेपछि वरिपरि यसरी थोरै थोरै मार्कर लगाइदिने। त्यसपछि 1-2 इन्च जति खुला भाग छोड्दिने। 1-2 इन्च खुला भाग छोडेर वरिपरि सिलाइदिने। वरिपरि सिलाइसकेपछि काखी र गलाको घेरा पनि सिलाइदिने।
पनि सिलाइसकेपछि यो चुच्चो चुच्चो कटिङ गर्दिनी। सबै यो चुच्चोहरू कटिङ गरिसकेपछि गलामा नि हल्का कट लगाइदिनी। यसरी कट लगाइसकेपछि एउटा पार्टलाई सुल्टो राख्ने, अर्को पार्टलाई उल्टो राख्ने। उल्टो राखेको पार्टको चाहिँ हल्का खुल्ला भाग हुनुपर्छ। यसरी एउटा पार्ट सुल्टो बनाउने अनि अर्को पार्टमा चाहिँ हल्का खुल्ला भाग हुनुपर्छ। त्यसलाई चाहिँ उल्टै राख्ने हो। यसरी राखिसकेपछि यो अगाडि भित्री र बाहिरी कपडा मिल्ने गरी यसरी राख्ने। यसको भित्र यसरी राखेर मिलाउने। यसको यो चिरुवा साइड पनि मिलाउने चुचो अनि काखीमा पनि मिलाउने। सबैतिर मिलाएर यसरी यो तुनाहरू सबै भित्र राखेर यसरी राम्रोसित मिलाएर चारपत्रमा काकी साइड पनि राम्रोसित मिलाउने। अनि सबै मिलाइसकेपछि पिन लगाइदिने। दुवै साइडमा यसरी नै मिलाएर पिन लगाइदिने। पिन लगाइदिसकेपछि दुवै साइडमा मिलाएर सिलाइदिने। अनि यो खुल्ला भागबाट सुल्टो बनाउने। यहाँबाट यसरी यसरी मिलाएर यहाँसम्म सिलाउने। दुवै साइड सिलाइसकेपछि यो खुल्ला भागबाट सुल्टो बनाउने अनि चुचो मिलाउने। अनि माथिबाट यो खुल्ला भाग सिलाइदिने अनि वरिपरि पनि सिलाइदिने। काकी साइड र गलाको पनि सिलाइदिने। सबै सिलाइसकेपछि यस्तो देखिएको छ। हाम्रो भोटो रेडी भयो। हाम्रो टोपी र भोटो रेडी भयो। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।